Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. देशमा सुशासन कायम गर्न भन्दै राजनीतिमा होमिएका दलहरू नै आर्थिक हिसाब किताबमा सबैभन्दा अपारदर्शी छन्। उनीहरूले निर्वाचन आयोगमा चुनावी खर्च र आम्दानी समेत छलेर हिसाब बुझाउने गरेका छन्। स्थानीय तह, प्रदेश र सङ्घीय तिनवटै तहको निर्वाचन भएको 74-75 उनीहरूले देखाएको हिसाब अविश्वसनीय छ। निर्वाचन आयोगमा बुझाएका लेखा परीक्षण रिपोर्ट अनुसार काङ्ग्रेसदेखि तत्कालीन एकीकृत नेकपा माओवादीसम्म ऋणमा छन्। तत्कालीन माओवादी केन्द्रले देशभर निर्वाचनमा सहभागिता जनाएको थियो, तर निर्वाचन आयोगलाई बुझाएको सो वर्षको अडिट रिपोर्टमा उसले एक रुपियाँ पनि निर्वाचन खर्च देखाएको छैन। माओवादीले 2073-74 र 74-75 चन्दा र सहयोग पनि नउठाउने रिपोर्ट आयोगमा बुझाएको छ। 73-74 स्थानीय तहको पहिलो र दोस्रो चरणको निर्वाचन भएको थियो। 2075-74 1,63,20,000 आम्दानी देखाएको माओवादीले 1,84,75,000 खर्च भएको हिसाब बुझाएको छ। उसले सदस्यता तथा लेबी शीर्षकमा 1,14,23,000 र अन्य शीर्षकमा 48,96,000 आम्दानी भएको देखाएको छ। 2074-75 प्रशासनिक शीर्षकमा 1,82,00,000 खर्च देखाएको उसले सोही शीर्षकमा 73-74 3,28,00,000 खर्च भएको हिसाब बुझाएको छ। त्यस्तै राजकटी शीर्षकमा 74-75 1,77,000 र 73-74 2,18,000 खर्च भएको देखाएको छ। तत्कालीन माओवादी केन्द्रका आर्थिक विभाग प्रमुख प्रहाद बुढाथोकीले भने पार्टी केन्द्रीय कार्यालयको खर्च इमान्दारिताका साथ अडिट भएर आयोगमा पेश गरेको दावी गर्छन्। अडिट रिपोर्टमा निर्वाचन खर्च, कार्यकर्ता परिचालन खर्च, आम सभा खर्च लगायतका पार्टी केन्द्रीय कार्यालयबाट सञ्चालित कार्यक्रमको खर्च पर्ने उनले बताए। त्यस्तै चन्दा, सहायता र लेबी आम्दानीका स्रोत भएको उनले भनाइ छ। तर केन्द्रीय कार्यालय सचिवको हैसियतमा उनले नै हस्ताक्षर गरेर निर्वाचन आयोगमा बुझाएको लेखा परीक्षण रिपोर्टमा कुनै पनि विवरण खुलाइएको छैन। चुनावी खर्च नराखी लेखा परीक्षण रिपोर्ट किन बुझाउनु भयो भन्ने प्रश्नमा उनले जवाब दिए, त्यति बेला आम सभा नै नभएकाले प्रतिवेदनमा नपरेको हुनसक्छ। जबकि 2073-74 र 74-75 तीन तहका निर्वाचन भएका थिए। माओवादीले देशभर आम सभा गरेको थियो, माओवादीले चन्दा नै नउठाई चुनावी लड्यो त भन्ने प्रश्नमा उनले भने चन्दा नउठेको पनि हुनसक्छ कि। काङ्ग्रेसले पनि घाटामा रहेको रिपोर्ट तयार गरेको छ। 5,05,00,000 आम्दानी र 6,90,00,000 खर्चको हिसाब गरेको काङ्ग्रेसले 1,85,00,000 घाटा भएको देखाएको छ। उसले निर्वाचनमा चन्दा उठाएको जनाए पनि कम देखाएको छ। 74-75 चुनावका लागि 2,93,00,000 र 73-74 1,90,00,000 मात्र चन्दा सङ्कलन गरेको हिसाब निर्वाचन आयोगलाई बुझाएको छ। चन्दा बाहेक जस्तो तथा नवीकरण शीर्षकहरूमा 1,93,70,000 तथा अन्य शीर्षकमा 18,22,000 आम्दानी गरेको देखाएको छ। अब 73-74 काङ्ग्रेसले 3,07,00,000 आम्दानी देखाएकोमा 1,90,00,000 चन्दा उठाएको जनाएको छ। 74-75 4,86,00,000 र 73-74 1,90,00,000 गरी निर्वाचनमा 6,79,96,000 खर्च भएको देखाएको छ। काङ्ग्रेस मुख्य सचिव कृष्णप्रसाद पौडेलले भने चुनावी खर्च कम देखिएको अडिट रिपोर्टलाई पार्टीको व्यवस्थापकीय कुशलतासँग तुलना गर्छन्। काङ्ग्रेस समाजवादी पार्टीको हाम्रो पार्टीले व्यवस्थापकीय कुशलतालाई सदुपयोग गरेर कम खर्च चुनावमा सम्पन्न गर्न सक्छ उनले दावी गरे। काङ्ग्रेसका मतदाताले भोट मात्रै हाल्दैनन्, 10-20-50 रुपियाँ चन्दा पनि दिन्छन्। चुनाव लड्न काङ्ग्रेसलाई पैसा चाहिँदैन, उनले व्यापारीसँग काङ्ग्रेसले कहिले चन्दा नउठाएको दावी गरे। केही व्यापारी साथीहरूले आफ्नै पार्टी सम्झेर माया गरेर सहयोग गर्ने कुरा छुट्टै हो उनले भने। तत्कालीन एमाले पनि चुनाव खर्च नगर्ने देखाएको छ। चुनावमा माओवादीसँग तालमेल गरेर पनि प्रतिनिधि सभामा प्रत्यक्ष तर्फ मार्फत झन्डै 100 उम्मेदवार उठाएको थियो, तर निर्वाचन आयोगलाई बुझाएको 74-75 अडिट रिपोर्टमा उसले निर्वाचन शीर्षकमा 2,91,69,000 खर्च भएको देखाएको छ। 74-75 आम्दानी 8,83,00,000 देखाएको एमाले खर्च 5,72,20,000 रुपियाँ भएको अडिट रिपोर्ट आयोगलाई पेश गरेको छ। चन्दा सहयोग शीर्षकमा 3,81,00,000 आम्दानी देखाएको छ। त्यस्तै सदस्यता, लेबी र नवीकरण शुल्क शीर्षकमा 3,31,78,000 आम्दानी गरेको उल्लेख छ। उसले कार्यालय सञ्चालनमा 2,28,15,000, प्रशिक्षणमा 31,32,000 र प्रकाशन खर्च 15,54,000 खर्च देखाएको छ। 73-74 एमाले 6,46,00,000 आम्दानी र 5,52,00,000 खर्च देखाएको छ। चन्द शीर्षकमा 5,28,79,000 आम्दानी गरेको उसले निर्वाचनमा 80,00,000 मात्र खर्च गरेको देखाएको थियो। त्यस्तै कार्यालय सञ्चालन खर्च
3,30,00,000 देखाएको थियो। प्रशिक्षणमा 84,03,000 तथा प्रकाशनमा 32,44,000 खर्च देखाएको थियो। तर तत्कालीन एमालेका लेखा आयोग अध्यक्ष पुष्पराज कणेलले निर्वाचन आयोग र एमालेको आय व्ययको हिसाब राख्ने ढाँचा भिन्न भएकाले फरक देखिएको दावी गर्छन्। हामीले हाम्रो ढाँचामा वास्तविक आम्दानी र खर्च सहितको लेखा परीक्षण प्रतिवेदन आयोगमा बुझाएका हौँ। त्यो पत्याउने कि नपत्याउने आफ्नो ठाउँमा होला, तर त्यो नै यथार्थ खर्च र आम्दानीको विवरण हो। उनले भने चुनावमा चन्दा थोरै दिने भएकाले थोरै हिसाब देखिएको भन्दै उनले उम्मेदवारले उठाएको र खर्च गरेको विवरण लेखा परीक्षणमा नसमेटिएको बताए। तत्कालीन नयाँ शक्ति पार्टीले पनि 74-75 चुनावमा 1 पैसा खर्च नभएको रिपोर्ट आयोगमा पेश गरेको छ। उसले कतै काङ्ग्रेससँग तालमेल गरेर त कतै एक्लै अधिकांश ठाउँमा चुनाव लडेको थियो। उसले आम्दानी भन्दा खर्च बढी देखाएको छ। कुल आम्दानी 24,48,000 देखाएकोमा खर्च 26,10,000 भएको अडिट रिपोर्ट निर्वाचन आयोगमा बुझाएको छ। आम्दानीमध्ये चन्दा भन्दा 15,67,000 र दस्तुर तथा नवीकरण शिक्षकमा 6,70,000 सङ्कलन भएको जनाएको छ। सो वर्ष अन्य कुनै आम्दानी नभएको पार्टीले जनाएको छ। 26,10,000 खर्चमध्ये कर्मचारी शिक्षकमा 3,50,000 र प्रशासनिक तथा साधारण खर्च शिक्षकमा 22,60,000 खर्च भएको जनाएको छ। अघिल्लो वर्ष 73-74 63,28,000 आम्दानी गरेको रिपोर्ट बुझाएको थियो। चन्दाबाट मात्रै 55,86,000 सङ्कलन गरेको अडिट रिपोर्ट तयार गरेको थियो। बाँकी 6,63,000 दस्तुर तथा नवीकरणबाट 5,48,000 कुपन तथा पब्लिकेसन शिक्षकबाट र 23,000 अन्य शिक्षकबाट आम्दानी गरेको थियो। यस वर्ष कुल 87,55,000 खर्च भएको देखाएको नयाँ शक्तिले चुनाव शीर्षकमा 35,42,000 खर्च भएको जनाएको छ। भोज भतेरमा 9,81,000 खर्च गरेको जनाएको छ। त्यस्तै चुनाव प्रचार प्रसारमा 20,00,000 र यातायात तथा भ्रमणमा 5,57,000 खर्च भएको उल्लेख गरेको छ। त्यस्तै त्यस वर्ष नयाँ शक्तिले वार्षिक 87,55,749 रुपियाँ खर्च गरेको छ। राजापाले 2074-75 चुनावी खर्च 1,38,50,000 देखाएको छ। सो वर्ष चन्दाबाट 74,28,000 सङ्कलन गरेको रिपोर्टमा निर्वाचन आयोगमा पेश गरेको छ। 74-75 2,19,00,000 आम्दानी देखाएको राजापाले खर्च भने 1,38,50,000 भएको पेश गरेको छ। अघिल्लो वर्ष 16,40,000 मात्र आम्दानी देखाएको थियो। राजापाले 2074-75 सदस्यता लेबी र नवीकरणबाट मात्र 1,44,00,000 सङ्कलन गरेको देखाएको छ। जबकि 73-74 सोही शीर्षकमा राजापाले 15,40,000 मात्र आम्दानी गरेको थियो। सो वर्ष चन्दाबाट 1,00,000 मात्र आम्दानी देखाएको थियो। तत्कालीन सङ्घीय समाजवादी फोरमले पनि निर्वाचन खर्च नगर्ने देखाएको छ। 74-75 जम्मा 7,92,000 चुनावी खर्च देखाएको उसले 73-74 पनि 7,85,000 मात्र खर्च भएको रिपोर्ट आयोगमा बुझाएको छ। उसले 2073-74 1 रुपियाँ चन्दा नउठाएको तर 74-75 भने 17,10,000 चन्दा सङ्कलन गरेको रिपोर्टमा पेश गरेको छ। गत निर्वाचनमा काठमाडौँ 10 निर्वाचन क्षेत्रमा 5 राजनीतिक दलले गरेको खर्चको एउटा संस्थाले अनुगमन गरेको थियो। रिपोर्ट अनुसार जित्ने उम्मेदवारले 2,13,00,000 खर्च गरेको थियो। हार्ने उम्मेदवारले 1,49,00,000 खर्च भएको थियो। त्यही अध्ययनले ती उम्मेदवारहरूले निर्वाचन आयोगमा पेश गरेको विवरणमा 90% गलत रहेको देखाएको थियो। हाम्रो देशको समस्या भनेकै कुन दलसँग कति पैसा छ, कहाँबाट लिन्छन्, कहाँ राख्छन् र कहाँ खर्च गर्छन् भन्ने पारदर्शी नहुनु हो। राजनीतिक दलहरूले अधिकांश पैसा समाजका अपारदर्शिक मनोवृत्ति भएका मान्छेहरूबाट सङ्कलन गर्छन्। मुलुकमा उच्च तहबाट जति पनि नीतिगत भ्रष्टाचार भएको छ त्यसको सम्बन्ध दलहरूको खर्च र आम्दानीको अपारदर्शितासँग सम्बन्धित छ। देशमा सुशासन कायम गर्न सबैभन्दा ठूलो बाधक नै राजनीतिक पार्टीहरू पारदर्शिक नहुनु हो। ढाँट्ने छल्ने ठग्ने खालको अभ्यास दलहरूबाट भइरहेको छ। त्यस्ता पार्टीको नेताहरू सरकारमा आएपछि सुशासन हुन्छ भन्ने सोच्ने नै हाम्रो मूर्खता हो। राजनीतिक दलका गतिविधि र अपारदर्शी र नै भ्रष्टाचारको मुख्य जग हो। निर्वाचन र प्रशासन व्यवस्थाका सन्दर्भमा एउटा विश्वव्यापी मान्यता छ, जहाँ असल शासन छ त्यहाँ विश्वासिलो निर्वाचन हुन्छ। जहाँ विश्वासिलो निर्वाचन हुन्छ त्यहाँ विश्वासिलो नेतृत्व आउँछ। त्यस्ता नेतृत्वले मात्र असल शासन कायम गर्छ। खराब शासनको ठ्याक्कै विपरीत चक्र हुन्छ। खराब शैलीमा निर्वाचन हुन्छ, खराब नेतृत्व आउँछ। दलहरूलाई सुशासनमा अनुशासनमा बाँध्ने हो भने मापदण्ड बनाएर चुनावी खर्च राज्यले नै दिनुपर्छ। यस्तो गर्दा महालेखा परीक्षणले दलको खर्चको अडिट गर्छ, त्यसले दलहरूको हिसाब किताब पारदर्शी हुन्छ, पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेल भन्छन्। पार्टीले निर्वाचन आयोगमा बुझाउने लेखा परीक्षण कर्मकाण्डी हुने मात्र हुने गर्दछ। अनुशासन पालनमा हाम्रो राजनीतिक दलहरू पनि इमान्दार छन् भन्ने बलियो उदाहरण पनि यही नै हो। राजनीतिक दलको आयोगमा पेश गरेको लेखा परीक्षण रिपोर्टमा कानुनको खिल्ली उडाउँदै आएका छन्। आयोगले आफ्नो पूर्ण अधिकारको प्रयोग गर्न पार्टीको लेखा परीक्षण प्रतिवेदनमाथि अर्को लेखा परीक्षण गर्नुपर्ने हो। अडिटमाथि अडिट गर्न सकिन्छ, पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेदी भन्छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. काठमाडौँ स्थित अमेरिकी दूतावासले मिलेनियम च्यालेन्ज कोअपरेसन एमसिसी परियोजना कुनै पनि सैन्य मामिला नजोडिएको स्पष्ट दिएको छ। एमसिसी इन्डो पेसिफिक रणनीतिकै अङ्ग भएको भन्दै नेपालमा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र विवाद र बहस भइरहेका बेला शुक्रबार दूतावासले 10 बुँदामा स्पष्ट दिएको हो। दूतावासले एमसिसीमा कुनै पनि सैन्य मामिला नजोडिएको बताउँदै अमेरिकी कानुनले कुनै पनि एमसिसी परियोजनामा सैन्य संलग्नतालाई निषेधित गरेको जनाएको छ। यस्तै एमसिसीले नेपालमा कुन परियोजनाहरूमा खर्च गर्ने भन्ने विषय नेपालको आफ्नै प्राथमिकताहरूमा आधारमा नेपालीहरूले नै प्रस्ताव र निकुरेल गरेको दूतावासले बताएको छ। नेपालको नेतृत्व आग्रहमा अमेरिकी सरकारले सन् 2012 नेपालसँग सहकारी गर्दै एमसिसी कम्प्याक्टको योजना विकास गर्ने कार्यको थलानी गरेको हो। एमसिसीले दूतावासले जारी गरेको 10 बुँदे स्पष्टीमा लेखिएको छ। दुई नम्बरमा लेखिएको छ, प्रदेश प्रत्येक सरकार र प्रत्येक नेपाली राजनीतिक दलले सत्तामा छँदा आर्थिक विकासका लागि नेपालमा एमसिसी कम्प्याक्ट सम्पन्न गर्ने इच्छा व्यक्त गरेको थियो। तीन नम्बरमा भनिएको छ, एमसिसी परियोजना विशुद्ध रूपमा आर्थिक विकासमा केन्द्रित छ। विद्युतको लाइन निर्माण र सडकको स्तरोन्नति मार्फत आर्थिक विकासलाई सघाउने परियोजनाको लक्ष्य छ। चार नम्बरमा भनिएको छ, एमसिसीमा कुनै पनि सैन्य मामिला जोडिएको छैन। वास्तवमा अमेरिकी कानुनले कुनै पनि एमसिसी परियोजनालाई सैन्य संलग्नतालाई निषेधित गरेको छ। एमसिसीमा सहभागी हुनका लागि नेपालले कतै पनि सम्मिलित हुनु पर्दैन वा हस्तक्षेप गर्नु पर्दैन, पाँच नम्बर बुँदामा भनिएको छ। त्यस्तै यो $50 करोड एक अनुदान हो जसमा कुनै स्वार्थ छैन, ब्याज दर छैन वा कुनै लुकेको प्रावधान छैन। नेपालले गर्नुपर्ने भनेको सहमति भइसकेका परियोजनाहरूमा उक्त रकम पारदर्शी रूपमा खर्च गर्ने प्रतिबद्ध हुनु मात्र हो। त्यस्तै सात नम्बरमा भनिएको छ, एमसिसीले नेपालमा कुन परियोजनाहरूमा खर्च गर्ने भन्ने विषय नेपालको आफ्नै प्राथमिकताहरूमा आधारमा नेपालीहरूले नै प्रस्ताव र निकुरुल गरेका हुन्। त्यस्तै आठ नम्बर बुँदामा भनिएको छ, एमसिसीको प्रावधान अनुसार यी योजनाहरूको कार्यान्वयनको नेतृत्व गर्न नेपालीलाई काममा लगाउनु आवश्यक छ। एमसिसी परियोजनाका टेन्डरहरू खुला पारदर्शी सबैका लागि उपलब्ध छन् उक्त स्पष्टीकरणमा भनिएको छ। त्यस्तै एमसिसीले काम गर्ने व्यक्ति मुलुकमा झै नेपालमा पनि संसदीय अनुमोदन जरुरी छ। यसमा पारदर्शिता स्थापित हुन र नेपालीहरूलाई परियोजनाका बारेमा बुझ्न अवसर पनि प्राप्त हुनेछ। अमेरिकी दूतावासले आज जारी गरेको 10 बुँदे स्पष्टीमा भनिएको छ।